नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। कपिलवस्तुको महाराजगञ्जमा निर्माण सुरु गरिएको नाली 3 महिनामा भत्कियो। उपभोक्ता भन्छन् निर्माण व्यवसायीको लापरवाही, व्यवसायी भन्छन् डिजाइन नै गलत भयो। साइकलमै हिँड्छन् मोरङको मेक्लाजुङ गाउँपालिकाका अध्यक्ष। गाउँपालिकाले दिएको गाडीले भने निरन्तर बोक्छ कोरोनाका बिरामी। बल नै छोडे नेपालगञ्ज उपमहानगरको बजार क्षेत्रका शौर्य बत्ती। अँध्यारा सडकमा दुर्घटनाको जोखिम। महानगर भन्छ वारेन्टी नभएका बत्ती जोडिएछ। सिन्धुलीमा महिला समूह नै गठन गरेर सुरु भयो सामूहिक खेती। बाँझो जमिन तरकारीले फराफरा हुँदा आम्दानीमा पनि वृद्धि। र सुत्केरीलाई पौष्टिक तत्त्व दिन देशभरका स्थानीय तहमा सुत्केरी पोषण कार्यक्रम। पालिकाबाट स्याहार मिल्दा विपन्न परिवारमा छायो खुसी। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। पूर्वाधार विकासमा 3 तहको सरकारले ठूलो मात्रामा लगानी गर्दै आएका छन्। तर स्थानीय स्तरमा निर्माण हुने र स्थानीय सरकारलाई निर्माण गर्न जिम्मा दिएका अधिकांश संरचना कमसल बनेको र गुणस्तरहीन भएको आरोप पनि लाग्ने गरेको छ। आरोप कहिलेकाहीँ प्रमाणित पनि हुन्छन्। कपिलवस्तुको महाराजगञ्ज नगरपालिकामा लुम्बिनी प्रदेश सरकारको लगानीमा बनेको संरचना बन्दा बन्दै भत्किएको छ। महाराजगञ्ज प्राथमिक स्वास्थ्य केन्द्र जाने सडकमा गरिएको नालीको काम सम्पन्न नहुँदै भत्किँदा ठेकेदारले डिजाइन बनाउने कार्यालय र कार्यालयले भने मौसमका कारण नाली भत्किएको जवाफ दिएर पानी माथिको ओभानो बन्न खोजिरहेका छन्। कपिलवस्तुबाट पालिका खबरदाता जानु पाण्डेको एक रिपोर्ट। दृश्यमा देख्नु भएको नाला कपिलवस्तुको महाराजगञ्ज नगरपालिका 1 मा रहेको प्राथमिक स्वास्थ्य केन्द्र जाने सडकमा बन्दै गरेको नाला हो। हेर्दा निकै जीर्ण देखिन्छ, तर नझुक्किनुहोला, यो 2078 वैशाख र जेठ महिनामा निर्माण गरिएको नाला हो। निर्माण कम्पनी लुम्बिनी बिल्डर्स पालिका ठेकेदार सुदर्शन पौडेलद्वारा प्रस्तावित नगरस्तरीय 15 शय्याको अस्पतालमा पुग्ने सडकको नाली काम सम्पन्न नहुँदै भत्किन पुग्यो। त्यही हो अब यसमा के भन्ने, यो सब नगरपालिकाको उले हो। नगरपालिकाले हेर्दैन, राम्रोसित काम गर्दैन। प्रस्तावित अस्पताल तथा हाल सञ्चालनमा रहेको प्राथमिक स्वास्थ्य केन्द्र जाने सडकमा नाला निर्माण तथा सिमेन्ट ब्लक टायर राखेर सडक निर्माणका लागि करिब 1.5 करोडको बजेट विनियोजन भएको थियो, जसका लागि लुम्बिनी प्रदेश सरकार अन्तर्गत शहरी विकास कार्यालयले ठेक्का लगाएको थियो।
आर्थिक वर्ष सकिन लाग्दा हतारमा काम सम्पन्न गर्ने क्रममा सडकमा माटो राखेर रोलर मेसिन प्रयोग गरेर च्याप्न लाग्दा नाला भत्किएको थियो। तर ठेकेदार पक्षले भने कार्यालयको गलत डिजाइनका कारण भत्किएको आरोप लगाएको छ। नाला अगाडिपट्टि भत्किएको छ सर। अब मैले अफिसको डिजाइन अनुसार मैले अफिस काम गरे हो। हजुर। त्यसमा मेरो चाहिँ के उ छैन। अफिसले जुन डिजाइन दियो म डिजाइन अनुसार काम गरेको। त्यसभन्दा पहिले अफिसले मेरो मिरिट पुरा भएको यो हुन्न है सर। 14 इन्चको वाल लगाऊँ यो हुन्न धान्दिनँ भने हामी गाडी हिँड्छन्। हामीले सोचे हामी सानो गाडीमा चाहिँ हिँड्छ भन्ने सोचे हामी टिप्पर हिँड्छन् भोलि हामीहरू तिनवटा मान्छे घर बनाउँछ यहाँ घरै छन्। हजुर। हुन्न यसलाई चाहिँ गरम पछि यो अब्जस हुने काम भयो। दुईवटा यो यस्तो हुन्न हामीले बुझ्नमा सङ्कट नहुँदी बना हम कोही के बाहेक भन्यो पछि अब बर्खा बेला त्यो दलदलमा चाहिँ अब पानी आउने जुन हजुर हजुर पानी आएर उहारिसकेपछि त्यो अब वाल चाहिँ भत्कियो। त्यही माथि गाडी हिँड्दाखेरि टिप्पर हाल्दाखेरि त्यो वाल भत्कियो। ठेकेदारले लगाएको आरोपमा शहरी विकास कार्यालयले खण्डन गरेको छ। तर कार्यालयले नाली भत्किनेको दोष भने मौसमलाई दिएको छ। हिलो हिलो भयो क्या त्यो के अरे उ गर्दाखेरि। हजुर। अब त्यो बर्खा लागेपछि त्यो तलपट्टिको त्यो जुन यता छेउछाउमा पोखरी थियो के अरे। हजुर। दुवै साइडमा। अनि त्यो तलबाट पानी खिस्यान भएपछि दबाउन मिलेन। रोल गर लाग्यो रोलै भएन। अनि अब अलि सुकेपछि रोल गरेर टाइल लाउने। कुल 500 मिटरसम्म बनेको संरचनामध्ये बाटोतर्फ भार पर्ने दुवै छेउ पूर्ण रूपले काम नलाग्ने भएको छ। अर्को छेउमा दबाव नपरेर संरचना भत्किएको छैन। हालसम्म पूरा काम सम्पन्न नभए पनि काम गर्दा बनाएका संरचना भत्किनुमा निर्माणमा अनियमितता भएको आशंका गरिएको छ। प्रदेश सरकार मातहतका कार्यालयबाट ठेक्का भए पनि स्थानीय सरकारसँग कुनै समन्वय नभएको नगर प्रमुखको भनाइ छ। आरसीसी गर्ने हो कि त्यसको सायद ब्लक लगाउने थियो। त्यो ब्लक अहिलेसम्म लागेको छैन। अब त्यो असार मसान्त बितिसक्यो। अब असार मसान्तपछि त्यो प्रदेशले त्यसको म्याद थप्ला कि पैसा त्यस्तै छोडेर जान्छ। त्यो नगरपालिकाबाट कुनै यस्तो समन्वय गरेका छैनन्। पहिला पनि गरेका थिएन, आज पनि गरेका छैन। अहिलेसम्म कुनै समन्वय नगरिकन त्यो आफ्नो तरिकाले काम गरिराखेका थिए। त्यो काम सम्पन्न भएको छैन। जे नहुनु थियो भइसक्यो। अब नाला पुनर्निर्माण गर्नुको विकल्प छैन। तर जसको कारणले संरचना भत्किन पुग्यो सम्बन्धित निकायलाई भने कारबाहीको दायरामा ल्याउन जरुरी छ। संघीयता लागू भएसँगै भ्रष्टाचार बढेको महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गर्ने प्रतिवेदनले नै देखाएको छ। संघीय सरकारको तुलनामा प्रदेश र स्थानीय तहमा अत्याधिक भ्रष्टाचार भएको जिकिर गरिएको छ। 753 स्थानीय तहलाई नै अधिकार दिँदा अधिकारको दुरुपयोग हुने, स्रोत साधनको दुरुपयोग भएको समेत उल्लेख गरिएको छ। अझ जनप्रतिनिधिको गाडी मोहको त चर्चा नभएको होइन। तर यिनै जनप्रतिनिधि बीच कोही त्यस्ता पनि छन् जसलाई यी सब कुराको कुनै चिन्ता छैन, जो हरेक दिन गाडीमा होइन साइकलमा कार्यालय जान्छन् र घर फर्कन्छन्। गाडी नचढी नहुने स्वभाव जनप्रतिनिधिमा विकास भइरहँदा साइकलमा कुद्ने जनप्रतिनिधि देख्दा नागरिक पनि दङ्ग छन्। मोरङबाट पालिका खबरको लागि एक रिपोर्ट। यिनी हुन् देवी प्रसाद आचार्य। उनी हरेक दिन यही साइकलमा कार्यालय पुग्छन्। गाउँका समस्या बुझ्नुहोस् वा अन्य काम गर्न उनी साइकलमा नै ओहोर दोहोर गर्छन्। यसरी साइकलमा ओहोर दोहोर गर्ने आचार्य मोरङको मिक्लाजुङ गाउँपालिकाका अध्यक्ष हुन्। अध्यक्ष भएर गाडी चढ्नुपर्ने ठाउँमा उनी साइकलमा सरर हुइकिँदा धेरै अचम्ममा पर्छन्। हुन पनि जनप्रतिनिधि भएपछि गाडी चढ्नै पर्छ भन्ने सोचले जनप्रतिनिधिको हुलमा आचार्य फरक साबित हुँदा नागरिक अचम्मित नपर्ने त कुरै भएन। अध्यक्ष आचार्य साइकल कुदाउने मात्र होइन, केही भए आफै साइकल पनि मर्मत गर्छन्। साइकलमा कुद्दा उनी आर्थिक भार सँगसँगै स्वास्थ्य पनि राम्रो हुने दाबी गर्छन्। एउटा स्वास्थ्यको निम्ति पनि अब लाभदायक हुन्छ साइकल भन्ने नै हो। त्यसो हुँदा थोरै परिश्रम गर्दा, थोरै आफूले पसिना बगाउँदा धेरै सेवा उपलब्ध गराउन सकिन्छ भने त्यो कुरालाई अन्यथा हुनुपर्छ भन्ने लागेको छैन। त्यस कारणले मैले लगभग चैत 11-12 गतेदेखि 77 चैत 11-12 गतेदेखि होला मैले घोषणा गरेरै कोभिडमा गाडी प्रयोग गर्ने र हामी पटक पटक चाहिँ औषधिहरू लिन जानुपर्ने, विराटनगर गइराख्नुपर्ने, ती पनि ल्याउनु पर्ने। अर्को कुरा गाउँमा भएका बिरामीहरूलाई चाहिँ सेवा दिनका निम्ति उहाँहरूसँग साधन हुँदैन। साधन नहुँदाखेरि समस्या हुने अवस्था रह्यो। अनि
अब सबैसँग सेवा दिनका निम्ति मापदण्ड पालना गर्ने कुरा हुँदैन, पिपी हुँदैन। त्यस कारणले हामीले गाडीमा त्यसको व्यवस्थापन गरेर त्यो सेवा दिनका निम्ति उपलब्ध अब त्यो पनि सोच बनाइएन। नयाँ गाडी किनेर अब त्यही पैसाले जनताका आवश्यकताहरू पुरा गर्नुपर्ने कुरामा अब गाडी किनेर त्यसलाई मात्रै प्रयोग गर्ने कुरा पनि ठुलो मैले ठानिनँ। उनकै पालिकामा कति मोटरसाइकलमा आउजाउ गर्छन्, तर उनी भने यही साइकलमा। साइकललाई यसरी पार्क गर्छन्, हात मुख धुन्छन् अनि सुरु गर्छन् कार्यालयको काम। यो उनको दैनिकी हो। हामी उनको कार्यालय पुग्दा उनी यसरी नै पसिना पसिना भएर बल्ल कार्यकक्षमा आए। उनको यही सादगी व्यवहार अहिले गाउँपालिकाको चिनारी भएको छ। आचार्य यसरी साइकलमा आउन थालेको भने धेरै भएको छैन। कोरोनाको समयमा गाउँपालिकासँग भएको दुवै गाडी बिरामी बोक्न प्रयोग गरिएपछि अहिले उनी साइकलमा हुइकिरहेका छन्। एउटा विविधता बोकेको समाजभित्र त्यो विविधतालाई व्यवस्थापन गर्ने कुरामा अहिले पनि थुप्रै चुनौतीहरू आएका छन्। एक त हामी आत्मनिर्भर बन्ने अवस्थाहरू रहेको देखिँदैन। हाम्रा उद्योग धन्दाहरू अहिलेसम्म पनि व्यवस्थापन छैनन्। अनि अब विशेषतः ठुलो जनशक्ति, युवाको जनशक्ति चाहिँ वैदेशिक रोजगारमा गएको हुनाले स्थानीय उत्पादनमा ह्रास आएको छ। हाम्रा खेतबारीहरू बाँझा छन् तर हामी अभावग्रस्त छौँ। त्यो छ भने हिजोदेखि नै एउटा बिग्रिएर गएको अवस्था के रह्यो भने हाम्रा उत्पादनमा अगाडि बढ्नुपर्ने र उत्पादित वस्तुहरू आत्मनिर्भर बनाउने कुरामा जानुपर्ने त्यो पनि भएको अवस्था रहेन। त्यसरी रहेको अवस्था रहेन। दोस्रो कुरा के हो त भन्दा हामी उत्पादनमा पनि रासायनिक वस्तुहरू प्रयोग गर्ने कुरालाई निरुत्साहित गरेर जाने कुरामा एउटा कुरा नियन्त्रण भएन। दोस्रो कुरा अभाव भएको बेला पूर्ति पनि भएन। दुईटै कुराले गर्दा पनि हामी कहाँ समस्या रह्यो। र अहिले पनि आय स्तरको हिसाबले हेर्ने हो भने अहिले पनि निम्न आय स्तर भएका समुदायको चाहिँ अवस्था त्यस्तै छ। तर पनि त्यसलाई उचाल्ने काममा हामीले केही चाहिँ परिवर्तन गरेका छौँ। अधिकांश स्थानीय तहका जनप्रतिनिधिमा सेवा भाव भन्दा पनि सेवा सुविधाको मोह नै हुने गरेको पाइन्छ। यस्तो मोहभन्दा बाहिर निस्केर आचार्यले खेलेको भूमिका निकै उत्कृष्ट छ। नागरिकको सेवाका लागि आफूले प्रयोग गर्ने गाडी दिएर आफू साइकलमा हिँड्ने आचार्यको जस्तै सोच र मन सबैको भइदिएको भए भनेर नागरिक नै सोचिरहेका छन्। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। कपिलवस्तुको महाराजगञ्जमा निर्माण सुरु गरिएको नाली 3 महिनामा भत्कियो। उपभोक्ता भन्छन् निर्माण व्यवसायीको लापरवाही, व्यवसायी भन्छन् डिजाइन नै गलत भयो। साइकलमै हिँड्छन् मोरङको मेक्लाजुङ गाउँपालिकाका अध्यक्ष। गाउँपालिकाले दिएको गाडीले भने निरन्तर बोक्छ कोरोनाका बिरामी। बल नै छोडे नेपालगञ्ज उपमहानगरको बजार क्षेत्रका शौर्य बत्ती। अँध्यारा सडकमा दुर्घटनाको जोखिम, महानगर भन्छ वारेन्टी नभएका बत्ती जोडिएछ। सिन्धुलीमा महिला समूह नै गठन गरेर सुरु भयो सामूहिक खेती। बाँझो जमिन तरकारीले हराभरा हुँदा आम्दानीमा पनि वृद्धि। र सुत्केरीलाई पौष्टिक तत्त्व दिन देशभरका स्थानीय तहमा सुत्केरी पोषण कार्यक्रम। पालिकाबाट स्याहार मिल्दा विपन्न परिवारमा छायो खुसी। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
सडक बत्तीको मुख्य काम भनेकै रातको समयमा सडक उज्यालो बनाउनु हो। सडक बत्ती हुँदा रातको समयमा दुर्घटनाको जोखिम कम हुने दावी गरिन्छ। अपराधिक क्रियाकलापमा कमी ल्याउन पनि सडक बत्तीको महत्त्वपूर्ण भूमिका रहने दावी गरिन्छ। अहिले अधिकांश सडकमा सौर्य बत्ती जडान भएका छन्। पछिल्लो समय त स्थानीय तहका जनप्रतिनिधिले सौर्य सडक बत्ती जडानमा लाखौं खर्च गरे अनुसार सुरुवाती समयमा बत्ती बले पनि समयमा मर्मत सम्भार नहुँदा बत्ती बल्न छाडेर अन्धकार हुन थालेको छ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका बजार क्षेत्रभित्र जडान गरिएका बत्ती पनि अहिले त्यही अवस्थामा पुगेका छन्। बाँकेबाट पालिका खबरदाता लक्ष्मी तिमल सिन्हाको एक रिपोर्ट। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका बजार क्षेत्रभित्र जडान गरिएका सौर्य बत्ती बल्न छोडेका छन्। सौर्य बत्ती जडान गरिएको केही महिना मात्र बलेको स्थानीय नागरिकको गुनासो छ। एक वर्ष नबित्दै रातको समयमा बत्ती बल्न छोडेपछि सडक क्षेत्रमा जोखिम निम्तदै गएको स्थानीयको गुनासो छ। नेपालगञ्ज उपमहानगरपालिकाभित्र 100 भन्दा बढी सौर्य बत्ती जडान भएका छन्, तर जडान भएका मध्ये अधिकांश बत्ती बल्दैनन्। बत्ती जडान गरिएको 6 महिना पनि नबित्दै बत्ती बल्न छोडेको स्थानीयको भनाइ छ। बत्तीको मर्मत सम्भार गर्न सरकारवालाले चासो नदेखाएको स्थानीयको आरोप छ। नगरपालिकाले हरेक वर्ष बजेट विनियोजन गरे पनि मर्मत गरिएको देखिँदैन। बत्ती नहुँदा रातको समयमा नियमित आवतजावत गर्न समस्या हुनुका साथै पटक पटक सडक दुर्घटना हुने क्रम बढ्दै गएको छ। तर स्थानीय तहका जनप्रतिनिधिले ध्यान नदिएको स्थानीयको गुनासो छ। 3 वर्ष भयो हैन, यो चोक छ नि भन्ने मेडिकल जाने बाटोमा, यो चोकमा चाहिँ बारम्बार एक्सिडेन्ट हुने यहाँ हुने। अहिलेसम्म मैले चाहिँ 3 जना मान्छेको मृत्यु भइसक्यो र यो सानोतिनो घटना त कति घटी त अब गनि सक्दै छैन। अनि यहाँ एउटा मेडिकल कलेजको गाडीले चाहिँ यो पोललाई चाहिँ ढालिदियो। ढालेपछि जब मान्छे मरिसकेपछि त मान्छे किन मर्यो होइन, कसरी मर्यो, त्यसले कसरी गर्ने भन्दै अझ यहाँ हाइलाइट लाइटहरू बाल्नु पर्ने हो, अझ सोलर लाइटहरू ल्याएर राख्नु पर्ने हो। त्यो यहाँ गरेन। त्यो दिनबाट चाहिँ पुरै बलौट बन्द छ। सौर्य बत्तीमा आएको समस्याका कारण नगरको सुरक्षामा समेत असर पुगेको छ। उपमहानगरपालिकाको समन्वय र सांसद कोषबाट नेपालगञ्जमा सौर्य बत्ती जडान गरिएको थियो। उपमहानगरपालिकाभित्र बिग्रिएको सडक बत्ती मर्मतका लागि 20 लाख बजेट विनियोजन गरिएको थियो। सौर्य बत्तीको 1 वर्ष मात्र वारेन्टी हुने भएकाले नगरका अधिकांश बत्ती बिग्रिने गरेको उपमहानगरले जनाएको छ। अहिले हाम्रो मातहतमा रहेको त 100 भन्दा बढी सौर्य बत्तीहरू छन्। त्यो बाहेक पनि अन्य कम्पनीहरूले आफैले जडान गरेर आफ्नै खर्चमा त्यसको मर्मत लगायत त्यसको विज्ञापनको जिम्मा उनीहरूको छ र 100 भन्दा बढी सौर्य बत्तीहरूको जिम्मेवारी चाहिँ अहिले हामीसँग छ। अहिले धेरै जसो बत्तीहरू चाहिँ बलिरहेको छैन, किन भन्दा यसको वारेन्टी पनि जम्मा 1 वर्षको हुँदो रहेछ। 1 वर्ष पश्चात यसलाई नियमित मर्मत गर्नुपर्दो रहेछ। हामीले हरेक वर्ष यसलाई मर्मत गरेर चलाउने काम गरेका छौँ र यो वर्ष पनि हामीले मर्मतको लागि भनेर पैसा विनियोजन गरेका छौँ र यो वर्ष नै अब हामी कतिवटा बत्ती बल्छ कतिवटा बल्दैन र त्यसको इस्टिमेट कति हुन्छ त्यो लगत निकालेर तत्कालै हामी चाहिँ फेरि पुनः बल्ने गरी अब मर्मत गर्ने काम चाहिँ गर्दैछौँ। उपमहानगरपालिकासँग सौर्य बत्तीको यकिन तथ्याङ्क छैन। बत्तीले सडकमा एकनासले उज्यालो नदिएपछि त्यहाँ हिडडुल गर्न मात्र नभई दुर्घटनाको जोखिम बढेको देखिन्छ। त्यसैले चाँडोभन्दा चाँडो सोलर बत्तीको मर्मत गर्न सम्बन्धित निकायको ध्यान जानुपर्ने स्थानीयको माग छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ पाल्पाको तानसेन नगरपालिकाका मेयर अशोक कुमार शाही। उहाँसँग पालिकाले अघि सारेका आर्थिक विकासको रणनीति, उद्यमशीलता र रोजगारी प्रवर्धनमा पालिकाको नीति, पूर्वाधार विकासमा प्राथमिकता लगायतका विषयमा कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। हजुर नमस्कार। हजुर यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, हामी सुरुवात गरौँ। यस वर्षदेखि छोरी शिक्षा कार्यक्रम सुरु गर्नुभएको छ। यो कार्यक्रमको अवधारणा र लक्षित वर्गबारे अलिकति बताइदिनुहोस् न मेयर साहब। अहिले एउटा बहसको रूपमा के उठिरहेको छ भने एउटा जेन्डर इन्क्लुजन हुनुपर्छ भन्ने कुरा उठिरहेको छ। त्यो कसरी किन भन्ने सवालमा एकाङ्की खालको एउटा व्याख्या हामीले पायौँ। जबसम्म लैङ्गिक समानताको लागि सबैभन्दा ठुलो कुरा भनेको शिक्षामा एउटा पहुँच हुनुपर्छ। शिक्षित मान्छेले मात्रै आफ्नो प्राप्त भएको अधिकारलाई पनि प्रयोग गर्न सक्छन् भन्ने मान्यतामा आधारित भएर तानसेन नगरपालिकाभित्र रहेका आदिवासीहरू, दलितहरू र अन्य गरेर चाहिँ एउटा वडाबाट 5 जना छोरीहरूलाई हामी नगरपालिकाले विशेष एउटा चाहिँ शैक्षिक सहयोग गरेर चाहिँ उहाँहरूलाई माध्यमिक तहसम्मको शिक्षा हासिल गराउनको निमित्त यो कार्यक्रम ल्याइएको हो। र यो कार्यक्रमको सँगसँगै माध्यमिक तहको शिक्षा पार गरिसकेपछि पनि उहाँहरूको एउटा अब्बल दर्जाको विद्यार्थी निस्किनु भयो
छोरीहरू भने उहाँहरूलाई उच्च शिक्षाको लागि पनि नगरपालिकाले सहयोग गर्ने भन्ने मान्यतामा आधारित भएर हामीले यो कार्यक्रम ल्याएको र यो कार्यक्रमको सवालमा अहिले एउटा हाम्रो सबै कार्यविधिहरू सबै तयार भएर सबै ठाउँमा सूचना पनि प्रकाशित गरिसकेका छौँ र यो चाँडै नै सञ्चालन हुँदैछ। मेयर साहब, यो कोरोनाको तेस्रो लहर आउने चेतावनी पनि आइरहेको छ। शिक्षामा तपाईँहरू संवेदनशील पनि हुनुहुन्छ। यस्तो बेला शिक्षण सिकाइ र जनजीविकालाई चाहिँ कसरी व्यवस्थित गर्नुहुन्छ? कस्तो छ तयारी? वास्तवमा यो कोरोनाले प्राय सबै क्षेत्रमा असर त गरेको छ। त्यसमा पनि हाम्रो विश्लेषणमा के छ भने यो सबैभन्दा संवेदनशील क्षेत्र भनेको शिक्षा हो, जहाँ कलिला बालबालिकाहरू पर्छन्। यसलाई चाहिँ धेरै नराम्रोसँग असर गरेको छ। गत वर्ष पनि धेरै समयसम्म शैक्षिक संस्थाहरू बन्द भयो। यो वर्ष पनि अहिले प्रत्यक्ष शिक्षण कार्यक्रम हामी अगाडि बढाउन सकिरहेका छैनौँ। यसले बालबच्चाहरूको स्कुल एउटा ड्रप आउट हुने सङ्ख्या बढ्छ भन्ने चाहिँ हामीले लागेको छ। यसलाई घटाउनुको निमित्त र शिक्षासँग जोड्नको निमित्त वैकल्पिक माध्यमहरू के हुन सक्छन् भन्ने हामी खोजी गरिरहेछौँ। एउटा चाहिँ अनलाइनको कुरा त छँदैछ। हामीले सर्वे गर्दाखेरि के देख्यौँ भने अनलाइनको माध्यमबाट हाम्रो जस्तो मुलुकमा एउटा चाहिँ सबै विद्यार्थीहरू पहुँचमा रहँदैन। त्यस कारणले अनलाइनको सँगसँगै हामीले एउटा भिजुअल माध्यमबाट कतिपय बेलामा चाहिँ हामीले आफै एउटा डेभलप गरेको करिकुलमहरू चाहिँ घर घरमा पठाएर र हामीले अहिले शिक्षक साथीहरूलाई अनुरोध गरेर टोल टोलमा पनि पठाएर हामीले चाहिँ बालबच्चाहरूलाई शिक्षासँग जोड्ने एउटा चाहिँ कार्यक्रम गर्नुपर्छ भन्ने योजनाहरू बनाइरहेका छौँ। तर योजना बनाउनु एउटा कुरा, प्र्याक्टिकल्ली लानु चाहिँ गाह्रो हुँदो रहेछ। किनभने हामीले टोल टोलमा पठाउँदाखेरि पनि अभिभावकहरू पनि डराउने खालको अवस्था। यसले चाहिँ अब कोभिडको चाहिँ यो सर्छ कि यसले चाहिँ अप्ठ्यारो पर्छ कि भन्ने हिसाबले गरिरहेको देखिन्छ। त्यसकारणले हामी अर्को विषयमा जाउँ। धेरैजसो स्थानीय तहले गत वर्षको बजेटमा अघि सारेको कार्यक्रम पूरा गर्न नसकेपछि यस वर्ष पनि तिनै कार्यक्रमलाई निरन्तरता दिएका छन्। तपाईँहरूको अवस्था चाहिँ कस्तो छ? यस वर्ष बजेटमा कस्ता कार्यक्रम छन् मेयर साहब? हामीले अब कतिपय राम्रा कार्यक्रमहरू यस वर्ष पनि निरन्तरता दिएका छौँ। कतिपय छोड्नै नहुने कार्यक्रमहरू, जस्तै कोभिडको सवालमा हामीले छोड्न हुँदैन थियो, त्यसलाई चाहिँ हामी निरन्तरता दियौँ। कोभिडले प्रभाव पारेका किसानहरूलाई हामीले सहयोग गर्नुपर्ने थियो, त्यसलाई पनि निरन्तरता दियौँ। त्यसपछि घर घरमा स्वास्थ्य सेवा पुर्याउनु पर्ने कुरा छ, शिक्षाको कुरा छ, त्यसलाई पनि हामी निरन्तरता दियौँ। त्यसको सँगसँगै अहिले हामीले के गरेका छौँ भने नयाँ कार्यक्रमको रूपमा हाम्रो यो पर्यटकीय नगर र यहाँ चाहिँ लगानीकर्ताहरूलाई पनि हामी आकर्षित गर्नुपर्छ भनेर एग्रो टुरिज्ममा काम गर्ने युवा उद्यमीहरूलाई तानसेन नगरपालिकामा आकर्षित गर्नुपर्छ भन्ने हिसाबले हामीले एउटा कार्यक्रम अगाडि सारिरहेका छौँ। र अर्को भनेको चाहिँ हामीले एउटा उत्पादनशील क्षेत्रहरूमा जुन लगानी गरेका छौँ, कृषकहरूलाई चाहिँ मोटिभेट गरेका छौँ, समूहहरू बनाइरहेका छौँ। उनीहरूको उत्पादनलाई बजारसम्म पुर्याउनुको निमित्त मेकानिजम डेभलप गर्नुपर्छ भनेर चाहिँ एउटा मार्केट चेनको चाहिँ विकास गर्दैछौँ, जसमा सङ्कलन केन्द्र, बिक्री केन्द्र लगायतका कुराहरू चाहिँ हामीले चाहिँ बनाइरहेको सन्दर्भ छ। मेयर साहब, हामी संवादको अन्तिमतिर आइसकेका छौँ। पालिकाले पूर्वाधार र कृषि क्षेत्रमा हालसम्म गरेका उपलब्धिबारे संक्षेपमा बताइदिनुहोस् न। जहाँसम्म कृषि क्षेत्रको कुरा छ, अहिले हामीले व्यापक युवाहरूलाई चाहिँ अहिले हामी कृषिमा आबद्ध गरेर गइरहेको सन्दर्भ छ। हाम्रो कार्यकालभरिमा मासु र चाहिँ दुधजन्य पदार्थमा तानसेन नगरपालिका आत्मनिर्भर भएर निकासी गर्न सक्ने हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। यसको निमित्त यो बाख्रा पालन, बङ्गुर पालन, कुखुरा पालन, अहिले यो वर्षदेखि गाई र भैँसी पालनमा चाहिँ हामी युवाहरूलाई आकर्षित गरिरहेका छौँ, समूह निर्माण गरिरहेका छौँ। लगभग हाम्रो चाहिँ 490 जना युवाहरू अलरेडी काममा जोडिसक्नु भएको छ। र त्यसको सँगसँगै हामीले कृषिमा चाहिँ हाम्रो परम्परागत एउटा बिउहरू, परम्परागत खाद्य बालीहरूलाई रिभाइभ गर्नको निमित्त हामीले ट्रेनिङहरू दिइरहेछौँ, बिउ बिजनहरू बाँडिरहेछौँ, जसमा फापर, कोदो जस्ता कुराहरू पर्छन्। र त्यसको सँगसँगै अलिकति बजारलाई चाहिँ विशिष्टीकृत गर्नुपर्छ कृषिलाई भनेर एउटा पकेट क्षेत्र निर्धारण गर्ने। केही ठाउँमा चाहिँ खुर्सानीको पकेट क्षेत्र निर्धारण गरेर 100औं रोपनी जग्गाहरूमा चाहिँ खुर्सानी खेती गरिराख्नु भएको छ। कहीँ चाहिँ आलु पकेट क्षेत्र घोषणा गरेर आलु चाहिँ खेती गरिराख्नु भएको छ। कहीँ तरकारीको पकेट क्षेत्र गरेर तरकारी घोषणा काम गरिराख्नु भएको छ। भने 6वटा वडाहरूमा बाख्रा पकेट क्षेत्र चाहिँ हामीले घोषणा गरिसकेका छौँ। र अहिलेसम्म 4500 माउ बाख्राहरू हाम्रो वितरण भइसकेको अवस्था छ। लगभग 300वटा खोरहरू नगरपालिकाको तर्फबाट निर्माण गरिसकेका छौँ। र त्यस्तै गरी अहिले
पहाड भए पनि मत्स्य पालनलाई पनि हामीले ध्यान दिइराखेका छौँ। मत्स्य पालनको ट्रेनिङ दिएर हामीले 4-6वटा युवा समूहहरूले माछा पालनमा लागिराख्नु भएको छ र यसलाई एउटा मान्छेले पेसाको रूपमा अँगाल्ने र त्यसलाई चाहिँ व्यावसायिक ढङ्गले अगाडि बढ्ने र तिनैहरू भित्रबाट चाहिँ एउटा बजारमा पनि पुर्याउने एउटा समूहहरू निर्माण गर्ने भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ। हस् त मेयर साहब, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद यहाँलाई पनि। अब हट्नेछन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। कपिलवस्तुको महाराजगञ्जमा निर्माण सुरु गरिएको नाली 3 महिनामा भत्कियो। उपभोक्ता भन्छन् निर्माण व्यवसायीको लापरवाही, व्यवसायी भन्छन् डिजाइन नै गलत भयो। साइकलमै हिँड्छन् मोरङको मेक्लाजुङ गाउँपालिकाका अध्यक्ष। गाउँपालिकाले दिएको गाडीले भने निरन्तर बोक्छ कोरोनाका बिरामी। बल्नै छोडे नेपालगञ्ज उपमहानगरको बजार क्षेत्रका शौर्य बत्ती। अँध्यारा सडकमा दुर्घटनाको जोखिम, महानगर भन्छ वारेन्टी नभएका बत्ती जोडिएछ। सिन्धुलीमा महिला समूह नै गठन गरेर सुरु भयो सामूहिक खेती। बाँझो जमिन तरकारीले हराभरा हुँदा आम्दानीमा पनि वृद्धि। र सुत्केरीलाई पौष्टिक तत्त्व दिन देशभरका स्थानीय तहमा सुत्केरी पोषण कार्यक्रम। पालिकाबाट स्याहार मिल्दा विपन्न परिवारमा छायो खुसी। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। नेपाल कृषि प्रधान देश। पछिल्लो समयमा युवा शक्ति विदेश हुँदा उर्वर भूमि बाँझो र जंगलमा परिणत हुँदै आएका छन्। कृषि कर्म गर्न रुचाउने जनबल नहुँदा खाद्यान्नमा परनिर्भरता बढ्दै गएको छ। कृषि कर्मलाई लाज र हेलाको रूपमा लिँदा काम गर्ने इच्छा शक्ति समेत कमी हुँदै गएका छन्। तर सिन्धुलीको 3 पाटन गाउँपालिकामा महिला आफै समूह गठन गरी सामूहिक खेती सुरु गरेका छन्। आफ्नै बाँझो रहेको जमिनमा व्यवसायिक कृषि खेती गरी आय आर्जन गर्न सकिने अठोटका साथ महिला कम्मर कसेर तरकारी खेतीमा लागेका छन्। सिन्धुलीबाट पालिका खबरदाता एनबी अधिकारीको एक रिपोर्ट। बिहान बेलुका घरको धन्दामै सीमित रहने महिला यति बेला समूह गठन गरेर व्यावसायिक तरकारी खेतीमा लागेका छन्। 3 पाटन गाउँपालिका 1 का 17 जना महिलाले ठेडी खोलामा 2 बिघा क्षेत्रफलबाट व्यावसायिक तरकारी खेती सुरु गरेका छन्। बाँझो जमिनमा तरकारी खेती गरी आम्दानी गर्ने लक्ष्यका साथ महिला तरकारी खेतीमा लागेका हुन्। खेती चाहिँ आय आर्जनको लागि सिक्का माध्यमबाट नै पैसा कमाउन सकिन्छ भन्ने आय सोचले नै हामीले यो तरकारी खेती गरेका हौं। महिलाले व्यावसायिक तरकारी खेती गर्ने लक्ष्यका साथ प्रगतिशील कृषि समूह गठन गरेपछि वडाले समेत महिलाको प्रयासलाई सहयोग गर्दै आएको छ। स्थानीय स्तरमा तरकारी उत्पादन गर्ने महिलालाई वडाले आवश्यक सहयोग पनि गर्ने गरेको छ। हामीले सामूहिक खेती सानो केही कृषक समूह बनाएर लानुपर्छ भनेर केही स्थानीय तहको सहयोग केही कम मागेर केही हामी आफै कृषक समूह 17 जना जम्मा पारेर केही पछाडिएका महिला दिदीबहिनीलाई केही उत्थान उठाएर अब केही हामी गरेर केही बाटोमा लाग्नुपर्छ है भन्ने प्रस्तावले गर्दा म आफै समूहको सदस्य भएर आफै अगुवा भएर यो समूह बनाएर अगाडि बढाऊँ, हामी केही उत्थान उठाउँ। अब हामी पछि परेर बिना उसले अहिले बिना
व्यवसायले काम छैन, जहाँ जे चल्छ घर व्यवहार समाज जे पैसा छ त्यही समाजमा चल्छ भनेर दिदीबहिनीहरूलाई 17 घरको दिदीबहिनीहरूलाई उत्थान उठाएर केही वडाबाट सहयोग रकम मागेर सामूहिक 2 बिघा खेतीमा अहिले हामीले भर्खरै 3 महिना भयो जग्गा निचमा लिएर हामीले यो कार्यक्रम गर्ने सुरुवात गरेका छौँ। महिलाले आय आर्जनका माध्यमबाट जीवनस्तर उकास्ने अठोट लिएपछि वडाले कृषि समूहलाई सिप, प्रविधि र प्राविधिकको व्यवस्था गर्दै आएको छ। घरमा त्यतिकै बसेर समय खेर फाल्नुभन्दा समूहमा आबद्ध भई व्यावसायिक खेती सुरु गरेका महिलाको यो प्रयासलाई वडाले 75% अनुदानको व्यवस्था समेत गरेको छ। अत्यधिक किसानहरूलाई कृषक समूह बनाएर अगाडि बढाउन खोजिरहेको छौँ। जस्तो गत साल हामीले धेरै अगुवा कृषकहरूलाई अनुदान दियौँ। वडाले आफैले जसले अगाडि काम गरिरहनु भएको छ, अलिकति अगाडि निस्केर काम गरिरहनु भएको थियो, उहाँलाई प्रोत्साहन स्वरूप हामीले अनुदानको व्यवस्था गरिदिएको छौँ। यसपालि पनि केही किसानहरूलाई अनुदानको व्यवस्था गरेको छौँ। जस्तो ट्र्याक्टर भयो, विभिन्न सङ्घ संस्थाको साझेदारीमा ट्र्याक्टर अनुदान, त्यहाँबाट कृषि पेसाको लागि जस्तो स्पेयर ट्याङ्की अनि पानी छिट्नको लागि हजारीहरू सहयोग भइरहेको छ। स्थानीय तहले आफ्नो पालिका स्तरमा हावा, पानी र माटो सुहाउँदो परम्परागत कृषि कर्म गर्दै आएका कृषकको जीवनस्तर परिवर्तन गर्न सक्नुपर्छ। पालिकाले विनियोजन गर्ने बजेटमा कृषि क्षेत्र प्राथमिकतामा पार्नु, कृषकलाई सिप, प्रविधि र प्राविधिकको सुविधा दिनु स्थानीय सरकारको दायित्व हो। साथै स्थानीय तहले कृषकले उत्पादन गरेको कृषि उपजको खरिद गरी बजारीकरणमा सघाउँदै बाँझो रहेको जमिनमा आधुनिक खेती प्रणाली अवलम्बन गरी बेरोजगार जनशक्तिलाई रोजगार बनाउनुपर्छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? बाराको जितपुर सिमरा उपमहानगरपालिकामा 3 महिनादेखि उठेन फोहोर। नगरपालिकाको मुख्य शहरी क्षेत्रमा सिमरा, जितपुर, औराहा, डुमरवाना, अमलेखगञ्ज बजारको चोकमा फोहोर थुप्रिँदा बजार क्षेत्रमा दुर्गन्ध फैलिँदै। बैतडीको दोगडा केदार गाउँपालिकामा 40 जना सडक मर्मत स्वयंसेवक नियुक्त। सडक सरसफाई, मर्मत सम्भार तथा रेखदेखका लागि स्वयंसेवकलाई करार सेवामा नियुक्त गरिएको गाउँपालिकाद्वारा जानकारी। प्रत्येक स्वयंसेवकलाई मासिक 13,500 रुपियाँ तलब दिइने। म्याग्दीका स्थानीय तहमा ऐतिहासिक तथा प्राकृतिक सम्पदाहरूको संरक्षण सुरु। धार्मिक मान्यतासँग गाँसिएका बरपिपल र चौतारी पोखरीको संरक्षण र मर्मत सम्भारका लागि विभिन्न गाउँमा अभियान नै सञ्चालन। पर्वतको फलेवास नगरपालिकाको केन्द्र सार्न पाउने गरी सर्वोच्च अदालतले सुनायो फैसला। पुरुषोत्तम भण्डारीको एकल इजलासले यसअघि निर्णय कार्यान्वयन नगर्नु भनी दिएको आदेशलाई उल्ट्याउँदै काम सुचारू गर्न पाउने गरी फैसला। अब खानी गाउँकै झगलकमा 60 रोपनी 8 आना जग्गामा भवन निर्माण हुने। मुख्यमन्त्री कर्णाली उज्यालो कार्यक्रम अन्तर्गत कालीकोटको महावै गाउँपालिका वडा नम्बर 1 र 2 मा निशुल्क सोलर वितरण। 2 वडाका अति विपन्न 50 परिवारलाई सौर्य ऊर्जा मार्फत विद्युतको पहुँच पुर्याउन सोलर वितरण। तानसेन नगरपालिका, ग्लोबल आइएमए बैंक, हेफर परियोजना र ग्रामीण आर्थिक विकास सङ्घ रेडाको साझेदारीमा कृषि तथा पशु उद्यमशीलता विकास परियोजना मार्फत सहुलियत ब्याज दरको कर्जा प्रवाहका लागि सम्झौता। कृषि क्षेत्रमा परिवर्तन ल्याउन सहयोग मिलेको दाबी। सिन्धुलीको सुनकोशी गाउँपालिकामा करार सेवामा भर्ना खुल्यो। 1 जना मेडिकल अधिकृतका लागि खुलेको भर्नामा MBBS कोर्स उत्तीर्ण गरेर नेपाल मेडिकल काउन्सिलमा दर्ता भएकाले 15 दिनभित्र दरखास्त दिन सकिने। काभ्रेको नवबुद्ध नगरपालिकाले सुरु गर्यो घर घरमै पुगेर सामाजिक भत्ता वितरण। ब्याङ्कसम्म पुग्न नसक्ने अशक्त व्यक्तिलाई ब्याङ्कका कर्मचारी सहित मोबाइल ब्याङ्किङ मार्फत घरमै पुगेर सामाजिक सुरक्षा भत्ता वितरण गरिएको पालिकाद्वारा जानकारी। सबै वडामा सञ्चालन गर्ने तयारी। गुल्मीको मुसिकोट नगरपालिकामा बिउ स्रोत केन्द्रको स्थापना। खाद्यान्न बालीको बिउको प्रशोधन र ग्रेडिङ गरी बजारीकरण गर्ने उद्देश्य। कोरोना भाइरसका संक्रमण पुनः बढ्न थालेसँगै रामेछाप जिल्लामा निषेधाज्ञा लागू भएसँगै रामेछाप नगरपालिकाद्वारा अत्यावश्यक बाहेकका सम्पूर्ण सेवा साउन 32 गतेसम्मका लागि बन्द। नवलपुरको मध्यबिन्दु नगरपालिकामा अनलाइन मार्फत राजस्व भुक्तानी सुरु। नगरवासीले सम्पत्ति तथा भूमि, व्यवसाय र घरबार कर भुक्तानीको लागि नगरपालिका वा सम्बन्धित वडा कार्यालय पुग्न नपर्ने। राजस्व भुक्तानीमा सेवाग्राहीको सहभागिता र राजस्वको दायरा वृद्धि हुने विश्वास।
तनहुँको भिमाद नगरपालिकाद्वारा अपाङ्गता भएकालाई घरमै पुगेर कोभिड विरुद्धको खोप लगाउन सुरु, घरमै पुगेर सामाजिक सुरक्षा भत्ता प्रदान गरिँदै। ललितपुर महानगरपालिकाद्वारा नगर प्रहरीको कार्यमा तीव्रता र सेवामा प्रभावकारिता ल्याउन एक्सन टिम परिचालन, नगर प्रमुख श्रीबाबु महर्जनद्वारा दमकलमा कार्यरत कर्मचारीलाई क्यामेरा सहितको हेलमेट तथा अन्य सामग्री हस्तान्तरण। काठमाडौँ महानगरपालिकाका वडाहरूमा कोरोना विरुद्धको खोप कार्यक्रम सञ्चालन स्थगित, महानगरलाई दिएको खोप सकिएपछि कार्यक्रम स्थगित, बुढालिनकण्ठमा खोप सकिएको र गोकर्णेश्वरमा विवाद भएका कारण खोप कार्यक्रम सञ्चालन नहुने स्वास्थ्य कार्यालय काठमाडौँद्वारा जानकारी। मकवानपुरको कैलाश गाउँपालिकाले बोलाएको कार्यपालिका बैठक साउन 22 गते बस्ने, भुक्तानी बाँकी योजना ढुङ्गा गिटी बालुवा टिओआर स्वीकृत गरिने बैठकको मुख्य एजेन्डा। डबलपरासीको देवचुली नगरपालिकाको कृषक समूह दर्ता नवीकरण गर्न जारी गर्यो सूचना, असोज मसान्तभित्र नवीकरण गर्न नआए जरिवाना लाग्ने, कृषि विकास शाखाबाट सञ्चालित कार्यक्रम सञ्चालन गर्न नसकिने शाखा प्रमुखको भनाइ। हुम्लाको स्वास्थ्य शाखाद्वारा 3510 मिटर उचाइको रानी खर्क पुगेर चिकित्सक र स्वास्थ्यकर्मीको टोलीबाट गोठालाको स्वास्थ्य परीक्षण, बिरामी पर्दा स्थानीय जडीबुटीमा भर पर्ने गरे पनि चिकित्सकसँग स्वास्थ्य समस्या साट्न पाउँदा स्थानीय खुसी। लामो समयदेखि वडा सचिव नपाएको विरोधमा पर्वतको कुस्मा नगरपालिका 2 खुरकोटका जनप्रतिनिधि र स्थानीयद्वारा नगरपालिकामा तालाबन्दी, स्वास्थ्य चौकीमा इन्चार्जलाई काजमा खटाएर अहिलेसम्म वडा सचिव नपठाएको भन्दै नगरपालिकाको ध्यान आकर्षण गराउन तालाबन्दी गर्नु परेको वडा अध्यक्षको भनाइ। दाङको राप्ती गाउँपालिका भित्रका सामुदायिक तथा संस्थागत विद्यालयलाई भौतिक उपस्थितिमा विद्यालय सञ्चालन नगर्न निर्देशन, अठिर गरी विद्यार्थीलाई विद्यालयमा बोलाई कक्षा सञ्चालन गरेको पाइएमा कानुन बमोजिम कारबाही गरिने। र सुर्खेतको गोर्भाकोट नगरपालिकाको मालारानी स्वास्थ्य चौकीमा सुत्केरीलाई पोषण कोसेली वितरण, आफ्नो र बच्चाको स्वास्थ्यमा नगरपालिकाले दिएको सहयोगप्रति नतमस्तक। न गाउँ न सहर, छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। कपिलवस्तुको महाराजगञ्जमा निर्माण सुरु गरिएको नाली 3 महिनामा भत्कियो, उपभोक्ता भन्छन् निर्माण व्यवसायीको लापरवाही, व्यवसायी भन्छन् डिजाइन नै गलत भयो। साइकलमै हिँड्छन् मोरङको मिक्लाजुङ गाउँपालिकाका अध्यक्ष, गाउँपालिकाले दिएको गाडीले भने निरन्तर बोक्छ कोरोनाका बिरामी। बल्नै छोडे नेपालगञ्ज उपमहानगरको बजार क्षेत्रका शौर्य बत्ती, अध्यारा सडकमा दुर्घटनाको जोखिम, महानगर भन्छ वारेन्टी नभएका बत्ती जोडिएछ। सिन्धुलीमा महिला समूह नै गठन गरेर सुरु भयो सामूहिक खेती, बाँझो जमिन तरकारीले हराभरा हुँदा आम्दानीमा पनि वृद्धि। र सुत्केरीलाई पौष्टिक तत्त्व दिन देशभरका स्थानीय तहमा सुत्केरी पोषण कार्यक्रम, पालिकाबाट स्याहार मिल्दा विपन्न परिवारमा छायो खुसी। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। गर्भमा रहेको शिशुले आफ्नो आमाले खाएको खानाबाट नै पौष्टिक तत्त्व पाएर हुर्कन्छन्।
गर्भधारणदेखि नै आमाले दिनहुँ खाने साबिक खानाका साथै एकपटक थप पौष्टिक तथा सन्तुलित खाना खानुपर्ने सरकारले नै बताउने गरेको छ। सुत्केरीलाई त यस्तो अवस्थामा विशेष गरी ज्वानोको झोल, गेडागुडीको झोल, सुत्केरी मसला खुवाएर थप पोषिलो खाना खुवाएमा दूध उत्पादन गर्न मद्दत गर्ने भएकाले पनि पौष्टिक आहार आवश्यक पर्दछ। त्यसैले अहिले स्थानीय सरकारका जनप्रतिनिधि सुत्केरी भेटघाट कार्यक्रम सञ्चालन गर्दै पौष्टिक आहार वितरण गर्न थालेका छन्। रूपन्देहीको बुटवल उपमहानगरपालिकाको यही कार्यक्रम अहिले गाउँ गाउँमा सञ्चालन भइरहेको छ। बुटवलबाट पालिका खबरदाता विष्णु घिमिरेको एक रिपोर्ट। पछिल्लो समय स्थानीय सरकारका जनप्रतिनिधिले सुरक्षित मातृत्व गराउन र मृत्युदर घटाउन विभिन्न कार्यक्रम अघि सारेका छन्। पालिकाहरूले सुत्केरी र गर्भवतीसँग उपप्रमुख उपाध्यक्ष कार्यक्रम सञ्चालन गर्दै आएका छन्। रूपन्देहीको बुटवल उपमहानगरपालिकाले पनि यस्तै कार्यक्रम अघि सार्दा थुप्रै सुत्केरी र गर्भवती लाभान्वित भएका छन्। बुटवल उपमहानगरपालिकाकी उपप्रमुख गुमादेवी आचार्य हिजो आज सुत्केरीको स्याहारमा आफै पौष्टिक आहार लिएर गाउँ गाउँ डुल्ने गरेकी छिन्। कार्यक्रम अन्तर्गत गर्भवती र सुत्केरीलाई स्वास्थ्यकर्मीले स्वास्थ्य जाँच र परामर्श समेत दिँदै आएका छन्। सुत्केरीलाई पोषणयुक्त तत्त्वको अभाव हुन नदिन र शिशुको स्वास्थ्यमा हेरचाह पुर्याउन उपमहानगरले यो कार्यक्रम अघि सारेको हो। गर्भावस्थामा रहेको जो गर्भवती महिलाहरू हुनुहुन्छ, गर्भवती महिलाहरूलाई गर्भावस्थामै हामी उहाँहरूले गर्भावस्थामा के मापदण्डहरू पुरा गर्नुपर्छ, स्वास्थ्य सम्बन्धी कसरी ध्यान दिनुपर्छ भन्ने हिसाबले नियमित चेक जाँच गर्ने व्यवस्था हाम्रा महानगरपालिकामा रहेका सहरी स्वास्थ्य केन्द्र मार्फत सेवा उपलब्ध गराएका छौँ। र आज हामी सुत्केरी भेट कार्यक्रम अन्तर्गत यहाँ बुटवल उपमहानगरपालिकाको वार्ड नम्बर 14 मा रहेका छौँ र हामीले गर्भावस्थाबाट हुर्किँदै गरेको बच्चा जब सुत्केरी भइसकेपछि आमा र बच्चाको स्वास्थ्यलाई ध्यान दिँदै सुत्केरी अवस्थामा के पोषक तत्त्वहरू खानेकुराहरू खानुपर्छ र स्वास्थ्यलाई कसरी ध्यान दिनुपर्छ भन्ने विषयलाई आधार गरेर उपप्रमुख गर्भवती तथा सुत्केरी भेट कार्यक्रममा गरेका छौँ। मातृ शिशु, महिला, गर्भवती, बालबालिकादेखि हरेक उमेर समूहलाई लक्षित गरी बुटवलले मुलुकमै नमुना कार्यक्रमका रूपमा उपप्रमुख गर्भवती तथा सुत्केरी भेटघाट कार्यक्रम लामो समयदेखि सञ्चालन गर्दै आएको छ। यो कार्यक्रममा उपप्रमुख गुमादेवी आचार्यले स्वास्थ्यकर्मीहरू लिएर सुत्केरी तथा गर्भवती महिलाको टोल एवं पाएक पर्ने स्वास्थ्य संस्थामा पुगेर पोषण सामग्री प्रदान गर्दै आएकी छन्। र यो गर्दै गर्दाखेरि समृद्ध नेपाल खुसी नेपालीको जुन परिकल्पना नेपाल सरकारले गरेको छ र समृद्ध बुटवल खुसी बुटवलवासी हामीले किसिमले गरेका छौँ। त्यो गर्दै गर्दा हरेक नागरिक निरोगी भयो भने मात्रै समृद्ध नेपाल खुसी नेपाली बनाउन सक्छौँ, समृद्ध बुटवल खुसी बुटवलवासी बनाउन सक्छौँ। त्यो अभियानसँग जोडेर आमा र बच्चाको विशेष गरेर स्वास्थ्यसँग सम्बन्धित रहेर यो कार्यक्रमको आयोजना गरेका छौँ। उपमहानगरपालिकाले यसअघि सारेको सुत्केरी पोषण कार्यक्रमले आर्थिक अवस्था कमजोर भएका र विपन्न परिवारका गर्भवती र सुत्केरीलाई पोषण तत्त्व खानुपर्छ भन्ने कुरा सिकाएको छ। उपमहानगरको यो नमुना कार्यक्रमले सुत्केरी र गर्भवतीहरू दङ्ग छन्। यो चाहिँ नगरपालिकाले गरेको एउटा राम्रो कार्यक्रम हो, जसमा चाहिँ अब अलिकति आर्थिक हिसाबले विपन्न वर्गका सुत्केरी आमाहरूलाई चाहिँ पौष्टिक आहार खानुपर्छ है, राम्रो हुन्छ, यसरी चाहिँ सधैँभरि खाइराख्नुपर्छ भन्ने कुरालाई चेतना दिने भएकोले चाहिँ एकदम राम्रो कार्यक्रम लागिरहेछ। नगरपालिकाले अब बालबालिका र आमाहरू सुत्केरी आमाहरूलाई जुन बाँडिरहेको छ त्यो एकदम राम्रो लाग्यो र आगामी दिनमा पनि यस्तै दिन्छ र हरेक सुत्केरी आमाहरूलाई सुझाव पनि हुन्छ। यो सुत्केरीको बेला यसरी यही पौष्टिक आहारहरू यस्तै खानुपर्छ र बाबु र आमालाई दुवैलाई स्वास्थ्य हुन्छ भन्ने। बुटवलले अगाडि सारेको गर्भवती र सुत्केरी आमा भेटघाट गरी सहयोग गर्ने कार्यक्रमले समाजमा सकारात्मक सन्देश दिएको मात्रै छैन, गरिब तथा विपन्न परिवारले लाभ लिन पाएका छन्। उपमहानगरले यसअघि लकडाउनको अवधिमा पनि आर्थिक रूपमा विपन्न तथा श्रमिक परिवारका 81 जना गर्भवती तथा सुत्केरीको घरमै पुगेर सेवा दिएको थियो। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। कपिलवस्तुको महाराजगञ्जमा निर्माण सुरु गरिएको नाली 3 महिनामा भत्कियो। उपभोक्ता भन्छन् निर्माण व्यवसायीको लापरवाही, व्यवसायी भन्छन् डिजाइन नै गलत भयो। साइकलमै हिँड्छन् मोरङको मेक्लाजुङ गाउँपालिकाका अध्यक्ष। गाउँपालिकाले दिएको गाडीले भने निरन्तर बोक्छ कोरोनाका बिरामी। बल्नै छोडे नेपालगञ्ज उपमहानगरको बजार क्षेत्रका शौर्य बत्ती, अँध्यारा सडकमा दुर्घटनाको जोखिम।
महानगर भन्छ वारेन्टी नभएका बत्ती जोडिएछ। सिन्धुलीमा महिला समूह नै गठन गरेर सुरु भयो सामूहिक खेती। बाँझो जमिन तरकारीले हराभरा हुँदा आम्दानीमा पनि वृद्धि। र सुत्केरीलाई पौष्टिक तत्त्व दिन देशभरका स्थानीय तहमा सुत्केरी पोषण कार्यक्रम। पालिकाबाट स्याहार मिल्दा विपन्न परिवारमा छायो खुसी। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। एबी न्युज खबर हेर्दै रहनुहोला। नमस्ते।